आज हाम्रो साथमा हुनुहुन्छ एकजना यस्तो व्यक्ति राजनीतिक विश्लेषक हुनुहुन्छ राजनीतिकको उहाँ विद्यार्थी हुनुहुन्छ अहिले समसामिक विषयमा जे घटना घटिरहेको छ प्रचण्डलाई पक्राउने कुरा रवि लामिसालाई पक्राउने कुरा देउवालाई पक्राउने कुरा र विभिन्न अरू दुर्गा प्रसादेखि लिएर विभिन्न मानिसहरूलाई कारवाही गर्ने कुराहरू चलिरहेको छ यो कारवाही कहाँसम्म पुग्छ भनेर हामी छलफल गर्नेछौँ कतिको सम्भव हुन्छ यो पक्राउ गर्ने कुरा अब एक थरी साथीभाइहरू चाहिँ प्रकारले पनि लागि परिराख्नु भएको छ इभन रवि लामी छानेलाई त्यो प्रकारले नङ्ग्याउनु भयो होइन राज्यको त्यस्तो किसिमको गरिमा पोस्टबाट निकालिकन ल्याउन सफल हुनुभयो उहाँहरूको एक पाटो छ हो कि दोस्रो तर्फबाट भन्नुपर्दा एउटा पोलिटिक्स भनेको एउटा चाहिँ नि गेम हो पावर हो पावर चाहिँ जहिले पनि रुलिङ पार्टीमा हुन्छ एन्टी मोभ होइन एन्टी मोभ हुन्छ जहिले पनि किनभने जति पनि हामी इतिहासमा हेर्छौँ जति पनि चाहिँ गौरवमय क्रान्तिहरू भयो होइन जति पनि किसिमको आन्दोलन भयो जति पनि विचारहरूको नि विश्वभरमा फैलिएको छ त्यो विषयवस्तुलाई हामी अलिकति हेर्दा चाहिँ आज इतिहासतिर जाउँ एथेन्सको सभ्यतातिर जाउँ रोमको सभ्यतातिर जाउँ न हामी वहीँ रसियातिर जाउँ अमेरिकातिर दिउँ त्यहाँ चाहिँ के देखिन्छ त भन्दाखेरि त्यहाँनिर एउटै किसिमको पावरको एक्सर्साइज भएको देखिन्छ त्यो पावर चाहिँ के हो त ओरिजिनली जुन पावर चाहिँ एक्सपोज भएको छ त्यो एक्सपोज भएपछि चाहिँ नि त्यो अभियन्ता अथवा त्यो किसिमको चाहिँ अथोरिटी होल्डर एकैचोटि पलायन भएको देखिन्छ हो कि अनि तर त्यसलाई चाहिँ संस्थागत रूपमा लाग्ने क्रममा एउटा राज्य बनेको देखिन्छ हो कि जसरी अब अमेरिकामा पनि त्यही कुरा देखियो रसियामा पनि देखि त्यस्तो कुराहरू देखियो हो कि एक प्रकारको चाहिँ पावर चाहिँ आयो त्यो पावर चाहिँ यति पावरफुल कि बुझ्नुभयो नि कुनै किसिमको कुराले अनि छुनै नसक्ने अब त्यहाँ रसिया पछाडि अब अमेरिकाको पनि कुरा त्यस्तै छ चाइनाको पनि त्यो कुरा त्यहीँ आयो जुन रसियासँग मिल्ने किनभने कम्युनिजमको धार त्यो छ त्यहाँनिर प्रयोग भएको पनि त्यस्तै किसिमको छ सुरुमा एक प्रकारको अन्डा आयो हो कि त्यो अन्डा आएर फुट्यो फुटेपछि त्यो त क्रान्ति भयो नि त क्रान्ति भएपछि अब त्यो क्रान्ति भएपछि क्रान्तिको नायक चाहिँ आफसे गायब भएपछि सांस्कृतिक क्रान्तिमा परिणत भइदियो मतलब माओले जुन प्रकारले चाहिँ गौरवमय क्रान्ति गर्नुभयो त्यो क्रान्ति गरेपछि उहाँको पत्ता साफ भयो पत्ता साफ भइसकेपछि त्यो एउटा एउटा ब्लास्ट भएको हो नि त बम एक्स चाहिँ त्यहाँनिर चाहिँ चाहिँ यसपछि ब्लास्ट भइसकेपछि त्यो प्रकारको पावरले मोबिलाइज गरेपछि त्यो शक्ति चाहिँ एक्कासी चाहिँ के हुन आयो भन्दाखेरिमा चाहिँ होइन एउटा चाहिँ एनोइटिङ चाहिँ अब त्यो प्रकारको पावरको चाहिँ सखाप भयो सिद्धियो अब सिद्धिएपछि दोस्रो किसिमको आन्दोलन उहाँले के गर्नु पऱ्यो सांस्कृतिक क्रान्ति गर्नु पऱ्यो पर। नेपालको परिस्थितिमा जुन प्रकारले तेह्र वर्षसम्म जनयुद्धमा गयो बाहन्न सालदेखिको हाम्रो गन, गन् गन्तीमा त्यहाँनिर यहाँसम्म आउँदा विभिन्न विषयहरूमा उहाँहरूको किसिमको चाहिँ फरक किसिमको विचारहरू देखियो चाहिँ जुन किसिमको कन्स्टिट्युसनल एरियाजहरूको बारेमा कुरा गरौँ होइन निर्वाचन क्षेत्र अधिकारको कुराहरू गरौँ रिप्रेजेन्टेटिभको कुराहरू गरौँ त्यहाँनिर गणित र भूगोलसँग मिलेन होइन कहाँनिर चाहिँ स सङ्ख्याको आधारमा चाहिँ चाहिँ त्यहाँ चाहिँ सभासद् छान्ने कुरा बोकाइँ काहीँ चाहिँ तपाईँको चाहिँ भूगोलको आधारमा हाम्रो एरिया ठुलो छ त्यस कारण यहाँनिरबाट एक सभासद होइन दुई सभासद हुनुपर्छ होइन त हिमाली क्षेत्रको हिसाबमा थो थो त थोरै थोरै भन् त धेरै भूभाग ओकाटेको छ थोरै तर, तर तराईको तरा क्षेत्रमा पपुलेसन टन्नै छ एरिया थोरै छ थो तर चाहिँ चाहिँ सांसदको सङ्ख्या चाहिँ कम छ हो कि त्यस ढङ्गले यसरी वैचारिक रूपमा यस ढङ्गले आउँदाखेरि विभिन्न किसिमको कुराहरूसँग लडाइँ पऱ्यो अस्तित्वको लडाइँ पऱ्यो होइन पहिचानको लडाइँ भयो हो कि अनि त्यहाँनिर चाहिँ समतामूलक हुनुपर्ने लडाइँहरू भयो होइन तर राज्यले जुन किसिमको सम्बोधन गर्नुपर्ने कुराहरू छ झन् आदिवासी जनजाति सीमान्तकृत होइन पिछडेको वर्ग क्षेत्र सबै कुरोलाई समेटेर लग्दाखेरि त्यहाँनिर इक्वे इक्विटेबल इन्भाइरोमेन्ट हुनुपर्ने कुराहरू पनि गरियो हो कि इक्विटेबल इन्भाइरोमेन्ट हुँदाखेरि के, के दोष देखियो भनेपछि चाहिँ इक्वालिटीमा दोष देखियो होइन त्यो संरचना राज्यले संरचना गरेको त्यो किसिमको चाहिँ इन्भाइरोमेन्ट जुन छ जुन किसिमको राज्यले चाहिँ तपाईँको चाहिँ त्यो कुरा गर्यो नि त चाहिँ अब संरक्षण गरौँ आरक्षण दिऊँ त्यस प्रकारले चाहिँ सबैले चाहिँ त्यो बाटोमा लिएर आउँ भन्ने कुराहरू भयो राज्यको चाहिँ केही शक्तिहरू त्यो संरक्षण विरोधी छ आरक्षण विरोधी छ समता विरोधी छ मतलब महिला र पुरुषलाई सँगै बक्सिङ खेलाइकन एउटा पुरुषलाई होइन स्वत रूपमा विजय घोषित गर्ने जुन किसिमको नीति राखेको कुनै पार्टीहरू छन् अथवा अर्को शब्दमा भन्नुपर्दा चाहिँ बालकलाई वृद्ध बालकलाई जवानलाई जुदाइकन बुझ्नुभयो नि त्यहाँनिर चाहिँ जवानलाई चाहिँ चाहिँ विजय घोषित गरेर त्यो बालक चाहिँ हारेको भनेर खिल्ली उडाएर उखान लगायतका कुराहरू गरिकन एक प्रकार शक्तिले त्यस प्रकारले प्रवेशलाई नबुझ्दाखेरि राज्यको नीति राज्यको जुन किसिमको चाहिँ चाहिँ पोलिसी छ त्यो पोलिसी बनाउने लेभलमा पनि उहाँहरू दुवैदा विचार भएको दुविधा भएको अझै पनि राज्य र रा शक्तिले अझै नबुझेको भन्नुपर्दछ एउटा तपाईँलाई सोध्न चाहन्छु उदाहरणको लागि धेरैजना व्यक्तिहरूले जब प्रचण्डजीले चाहिँ पाँच हजारजनाको मृत्युको जिम्मेवारी म लिन्छु भन्नुभयो त्यसपछि यो एउटा आन्दोलन चर्क्या हो उहाँलाई कारवाही गर्ने का आन्दोलन साथसाथै त्योभन्दा अगाडि रवि लाम विरुद्ध त धेरै अगाडि नायरताको काण्ड लिएर चलिसकेका थियो साथसाथै शेरबहादुर देवा र अरू व्यक्तिहरूलाई पनि कारवाही गर्ने कुरा भइरहेको छ विभिन्न अभियन्ताहरूले गरिरहेका छन् र नयाँ नयाँ पार्टीहरूले गरिरहेका छन् र वकिलहरूले गरि पनि सकेका छन् तपाईँले हेर्नुभयो भने राजाको विरुद्ध पनि विभिन्न प्रकारको आवाज उठिरहेको छ र अहिले बजारमा बाह्र हजार जनयुद्धमा अथवा जनहत्याको तपाईँले चाहिँ मुद्दा चलेरको कुरा सुन्न सक्नुहुन्छ के तपाईँलाई थाहा छ नि यस्ता हत्या गर्नेहरूलाई यस्ता मार्काट गर्नेहरूलाई कारबाही गर्नुपर्छ भन्ने के तपाईँलाई थाहा छैन र अब दुई प्रकारको हत्यालाई म लिन्छु एउटा राजनीतिक हत्या र चाहिँ एउटा चाहिँ एउटा राज्यले चाहिँ चाहिँ गरेको हत्या अथवा विद्रोही पक्षले गरेको हत्याको विषयमा जुन पाँच हजार र सत्र हजारको इक्वेसन कुरा नमिलिएको छ हो कि कतिले भन्यो सत्र हजारकै जिम्मा लिनुपर्छ यो द्वन्द्व हो भनेर एक पछिले विश्लेषण गरियो अर्को त यो द्वन्द्व होइन यो गृहयुद्ध भनियो गृहयुद्धको अनुसार त्यो जायज छ बुझ्नुभयो यदि राज्य गृहयुद्धमा गएको हो भने अन्तर्राष्ट्रिय जगतले यसलाई सम्बोधन गर्नुपर्छ नेपालमा मात्र होइन युक्रेनमा मान्छे मरेन नि मऱ्यो नि त सेकेन्ड वर्ल्डमा त्यत्रो किसिमको लडाइँ भएन त्यसमा जर्मनले त्यस्तो किसिमको क्षतिपूर्ति दियो त तिर्यो त नैतिक जिम्मेवार जर् जर्मनले लिने कुरा गरेको त जर्मनले लियो लिएन नि त हो त्यसै ढङ्गले राजनीतिक मुद्दालाई राजनीतिक ढङ्गले गर्नुपर्छ तथापि त्यो सत्यनिरूपण आयोगले जुन किसिमले डाटा निकाल्यो त्यहाँनिर पाँच हजारको दोषी राज्यभन्दा नै विद्रोही पक्ष देखाइयो तपाईँले भन्न खोजेको चाहिँ हिटलर जस्तो व्यक्तिलाई कारवाही गर्न सकिन्छ किनभने हिटलरले पनि त्यो काम गराएको थियो नि त तर कारवाही गर्नु त कोही निस्किएन तर नेपालमै निस्किरहेको छ नि यस्तो कारवाही गर्ने अचम्म कुराहरू कस्तो लाग्छ तपाईँलाई अब एक अचम्म ने यो नेपालमा अचम्मको घटना घटेको छ नि यस्तो कुराहरू कहीँ घटा छ नेपालमा घटा होइन ने लडाइँमा चाहिँ ठुलो व्यक्तिलाई अझ लडाकु नै लडाकुको प्रमुखलाई नै अथवा नागरिक सर्वोच्चता प्रायम गरेको व्यक्तिलाई महिमहिमालाई नै पल्टाएर कोही व्यक्तिले मुद्दा हाल्ने कोसिस गरेको छ यो कस्तो हो भन्दाखेरिमा त्यो त एउटा पावरको मोबिलाइजेसन हो नि त त्यो घटक जुन छ जो इभेन्ट होइन जुन इभेन्ट छ इभेन्टको त कारण छ नि त समाजमा द्वन्द थियो समाजमा किसिमको विकृति थियो समाजमा भित्रै भित्रै चाहिँ हत्या भइरहेको थियो भित्रै भित्रै त्यो समाप्त भइरहेको थियो त कानुनी रूपमा चाहिँ त्यो मृत्यु होइन त्यो चाहिँ नि एक प्रकारको चाहिँ चाहिँ त्यो किसिमको चाहिँ राज्यको चाहिँ विभिन्न किसिमको चाहिँ किसिमको आत्महत्या गर्न बाध्य बनाइरहेको थियो नि त त्यसलाई चाहिँ हत्या भन्न मिलेन आत्महत्या मतलब आफै मरेको तर आत्महत्या गर्ने आत्मदह गराउने फोर्स पनि छ नि त एक्सटर्नल फोर्सहरू त्यो फोर्स चाहिँ के रह छ भन्दाखेरि नि राज्यको नीति पनि रह्छ होइन त जुन किसिमले चाहिँ एउटा संघीय गणतन्त्र नेपाली राज्यको स्थापना भयो त्यो अगाडिको परिवेशमा हेर्दाखेरि मानिसहरू मर् मार्नभन्दा पनि आफै मर्नेको सङ्ख्याहरू बढी थियो किन सामाजिक सुरक्षा भत्ता पनि थिएन समाजमा चाहिँ सामाजिक रूपमा चाहिँ त्यो त्यो वर्गलाई चाहिँ आरक्षण पनि थिएन होइन कोही भोकाले मरे कोही रोगाले मरे कोही क्लाइमिटिजले मरे कोही हाइजाले मरे एपिडेमिक्सले मरे जसरी मर्दा त मऱ्यो नि त त्यो ढङ्गले राज्यले बाहन्न सालमा राज्य र रा, चाहिँ विद्रोही पक्षको लडाइँ भयो लडाइँको कारणले गर्दाखेरि त्यहाँनिर लडाइँमा हर कुरा जायज हुन्छ किनभने त्यो लडाइँको नियम हो त्यसकारण लडाइँको कुरा लिएर अहिले शान्ति प्रक्रियालाई बाधा पुर्याउन किसिमको यो द्वन्द ल्याइरहनु भनेको एकदमै फजुलको समय बर्बाद बर्बादको कुरा गर्दै हुनुहुन्छ यो साँच्चैकै हुन्छ भने कस्तो खालको द्वन्द हुनसक्छ यहाँजीले फेरि पहिला कस्तो द्वन्द गर्नुहुन्छ फेरि त्यस्तो हुनसक्छ हुनसक्छ किन हुनसक्छ भने त्यही इस्यु सम्हाल्नको निम्ति त्यही सोसियल इस्युजको प्लटिङ र सेटिङमा चाहिँ एउटा लिडर चाहिँ यहाँनिर उभिएको हो नि त अनि त्यो लिडर उभिएर चाहिँ एउटा राज्यलाई सबै प्रकारले चाहिँ नि चाहिँ शान्ति प्रक्रियामा आयो यो इतिहासमै एउटा अनौठो इतिहासमै एकदम गौरवमून् गौरवमय शान्ति प्रक्रिया भयो जुन विद्रोही पक्ष चाहिँ राज्य पक्षसँगै मिलेर सरकार चलाएको कुनै पनि देशको इतिहास छैन नेपाल देशमा जुन किसिमले चाहिँ स्वर्गीय प्रधानमन्त्री चाहिँ गिरिजा प्रसाद कोइरालाले सा विश्व शान्ति पुरस्कार प्राप्त गर्नुभयो त्यो चाहिँ विश्वको निम्ति इतिहास छ कि नेपाल देशमा रुलिङ पार्टीले अथवा चाहिँ विद्रोही पार्टीसँग मिलेर सरकार चलायो एउटा एलायन्स बनाएर आठ दलीय गठबन्धन होइन जुन कि सात दल प्लस चाहिँ नि तपाईँको विद्रोहीले शक्तिले चाहिँ निर्वाचन प्रक्रियामा आएर सदनमा आइकन यस प्रकारले सम्बोधन गरेर यो प्रक्रियामा ल्याएर हामीले यो स्ट्यान्डमा ल्यायौँ तर अहिलेको परिस्थितिमा यो जुन किसिमको मुद्दा हाल्नुपर्छ झगडा गर्नुपर्छ भनेपछि फेरि जनसास्कृतिमा राज्य चाहन्छु हजुर हामीले तपाईँको यो प्रचण्ड सम्बन्धी रहेको स्पष्टीकरण सुन्यौँ रवि लामा सानेको विरुद्धमा जुन केस दायर भएको छ के भन्नुहुन्छ किनभने रवि लामा छाने एउटा नेपाल देशको जिम्मेवारी नेता बन्न प्रयास गरिरहनु भएको थियो तर कतै न कतै कानुनबाट उहाँ चिप्लाउनु भयो कानुन पालनबाट उहाँ चिप्लाउनु भयो के अझै पनि तपाईँ उहाँलाई समर्थन गर्नुहुन्छ त रवि लामी सानेजीको समर्थन यो हिसाबले गर्नुपर्छ कि उसले देश विदेशमा धेरै चाहिँ निमुखा सर्वहारको आवाजलाई बोल्यो थी हो कि तर त्यही बोलीको आधारमा आएको पत्रकारिता उहाँको ठिक थियो तर जसै उहाँ राजनीतिमा आउनुभयो राजनीति पावरको एक्सर्साइज हो त्यहाँनिर पावरको एक्सर्साइज गर्ने क्रममा इन्फिरियर सुपिरियर भन्ने हुन्छ तथापि जुन क्याबिनेट सिटमा बस्नुभयो त्यो क्याबिनेट सिटमा चाहिँ ओलीजी पनि बस्नुभयो तपाईँले पहिलो त गठबन्धन तपाईँले देख्नुभयो ओलीजी हुनुहुन्थ्यो हो कि प्रचण्डजी हुनुहुन्थ्यो रविजी हुनुहुन्थ्यो त्यहाँनिर राजेन्द्रजी हुनुहुन्थ्यो उहाँले यस ढङ्गले एउटै क्याबिने क्याबिनमा बसेर क्याबिनेटमा बसेर हो कि त्यो एउटै क्याबिनमा चाहिँ पाइलट प्रोजेक्टको रूपमा चाहिँ राज्यले अगाडि बढाउने कोसिस गर्नुभयो उहाँहरूको सबैको आफ्नो आफ्नो एक्सपेरि मात्रै हो एक्सपेरिमेन्ट मात्रै हो तथापि त्यहाँनिर फास्ट पेस लाइफ स्टाइल भयो त्यसको मतलब के हो त भन्दाखेरि चाहिँ एउटा पावरको होइन कमजोरीले अर्को पावरलाई सिद्ध्याउने Okay. पावर को, पावर को हो कि अर्को पावरको अर्को पावरसँग इक्वेसन नमिल्दाखेरि त्यो किसिमको क्याटेस्ट्रोपी आउन सक्ने कन्फ्लिक्ट आउन सक्ने डिसअर्डर आउन सक्ने देखिरहेको थियो तथापि यहाँनिर के देखियो भने राज्यमा जुन प्रकारले एउटा अप्रिय घटना घट्यो त्यो घटनाको मुख्य दोषी उहाँ हुनुहुन्न कारण किनभने जनताले जुन प्रकारले उहाँलाई भोट दिनुभएको थियो जम्मै किसिमको विश्वास गर्नुभएको त कमजोरी त उहाँ नै रहेछ नि त उहाँमा के कमजोरी रहेछ भने नागरिकतालाई को जुन किसिमको क्रिटिकल इस्यु छ विश्वभरै नागरिकताको प्रक्रिया छ नि त लिने दिने प्रक्रिया एउटा राज्यमा बसेपछि अर्को राज्यको छोड्नुपर्ने प्रक्रिया त्यो प्रावधान त्यो किसिमको विधिको शासनलाई उहाँले बुझ्नु नि अन्डरइस्टिमेट गर्नुभयो राज्यको कानुनलाई एस्टिमेट गर्नु व्यवस्थालाई एस्टिमेट गर्नु, गर्नु भनेको सबैभन्दा उहाँको कमजोरी पछाडिको त्यसैको कारणले उहाँ यसरी पढ्नुभयो उहाँ यदि सरकारमा नहुँदा हुँदा पनि उहाँलाई त्यो किसिमको कुराहरूले पुनर्विचार गर्नुपर्ने त्यो किसिमको इस्यु र झमेलाहरू आउनु सक्दो रहेछ तर उहाँ नेतृत्व पङ्क्तिमा रहेको कारणले नेतृत्वमा रहेको पार्टीसँग रुलिङ पार्टीसँग पनि कोही एउटा सैद्धान्तिक विचारगत र प्र्याक्टिकल रूपमा डेभिएसन देखियो विचारमा एक प्रकारको द्वन्द्व देखियो त्यो द्वन्द्वको कारणले त्यो समीकरण त्यो इक्वेसन चाहिँ भङ्ग भयो त्यो गणित मिलेन कि भूगोल मिलेन मिलेन त मिलेन त्यस कारण त्यो भूगोल गणित जे नमिले पनि त्यो इक्वेसन नमिलेको कारण जो क्लास आयो उहाँले त्यो पावरलाई आफूलाई सस्टेन गर्ने ढङ्गले चाहिँ युज गर्न सक्नु भएन कन्ज्युम गर्न सक्नु भएन उपभोग गर्न सक्नु भएन यतापि उहाँ शासक हो शासक मतलब के हो त भन्दाखेरि मिलाएर शासन गर्ने हो उहाँ गृहमन्त्री हुँदाखेरि उहाँले त्यो इस्युजलाई मजाले मिलाउन सक्ने परिस्थिति हो तर त्यो बेलामा चाहिँ उहाँ गठबन्धनमै भइकन गठबन्धन विरोधी विषयवस्तु बाहिर बोल्नु पनि त्यो अलिकति चाहिँ त्यो पावरको चाहिँ चाहिँ यो एक्सर्साइजमा आएको प्रब्लम हो यो राजनीतिक परिवेशमा जुनसुकै परिवेशमा तपाईँ राज्यको कानुन राज्यको रुल सिस्टममा बसेर तपाईँ त्यो देशको चाहिँ राइट्स चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी तर तपाईँले जुन रुल रेगुलेसनको कुरा गर्दै हुनुहुन्छ त रुल रेगुलेसनको त एक प्रकारले हेर्ने भयो भने त त्यसको त दुरुपयोग भएको देखिन्छ नि त पालन गर पालन गर्ने कसरी पालन नगर्नु भन्ने अब उहाँ रविजीले नागरिकताको इस्यु आयो रविजीलाई चाहिँ कुनै किसिमको चाहिँ राजनीतिक फोर्सले चाहिँ तपाईँ निस्केर जानुहोस् तपाईँको चाहिँ प्रब्लम आयो भनेर भनेको होइन साधारण युवराज सफलजी जस्ता व्यक्तिले होइन अभियन्ताले चाहिँ उहाँलाई चाहिँ मुद्दा हाल्यो मुद्दामा फैसलाले सर्वोच्चले के सुनाइदियो होइन चाहिने कोर्टले चाहिँ यो चाहिँ नि यस्तो किसिमको चाहिँ उहाँ चाहिँ फलाना कुन कुन पोस्टमा छ उहाँ पोस्टमा रहनुको निम्ति योग्य छैन डिस्क्वालिफाइड यो यो ढङ्गले नागरिकताको इस्युको कारणले भन्ने ढङ्गले बाहिर निस्केको हो नि त अब यसमा तपाईँले भन्नुहुन्छ अब कुन पार्टीलाई दोष दिने यदि उहाँहरू यो राजनीतिक कारणभन्दा व्यक्तिगत कारणको मुद्दा छ भने त्यो इस्यु चाहिँ व्यक्तिगत रूपले र एउटा मास चाहिँ मुभमेन्टको मुद्दा छुट्टै हुनसक्छ अनि तपाईँको पोलिटिकल इस्यु छुट्टै हुनसक्छ त्यस कारण एउटा व्यक्तिगत रूपमा फलाना श्यामबहादुर राम र रामबहादुरको झगडामा कसै चाहिँ हरिबहादुर चाहिँ लफडा परेको छ भने उसले पाउनुपर्ने होइन क्षतिपूर्ति उसले पाउनुपर्ने कुरा त्यो वैचारिक रूपमा व्यक्तिगत रूपमा मिलाउने कुराहरू हो तर अब जुन राज्यमा जुन किसिमले ठुलो द्वन्द्व भएर आयो थुप्रो मानिसहरू मरे त्यसमा राज्यको तर्फबाट मऱ्यो विद्रोहको तर्फबाट मऱ्यो अनि त्यसमा पनि अथवा निर्दोषहरूको चाहिँ ज्यान गुम्यो त्यसमा स सत्र हजारमा नि पाँच हजार फलाना लिने फलाना त्यो लिने कुराहरू भयो त्यसमा चाहिँ वाद विवाद भयो त्यसलाई चाहिँ सत्यनिर्पण आयोगले चाहिँ समाधान गर्ने कुरा भयो त्यो त्यहाँनिर चाहिँ सबै किसिमको घटना त घट्यो अब त्यो घटना चाहिँ एउटा इन्टेन्सनल होइन बुझ्नुभयो नि सर्वसाधारणलाई मार्नपर्छ सिद्ध्याउनुपर्छ भन्ने ढङ्गले लागेको उहाँहरू होइन उहाँहरूको त्यो पोलिटिकल चाहिँ पावरको एक्सर्साइज गर्ने क्रममा क्लास भएर त्यो भिक्टिम चाहिँ सर्वसर्वाधारण भएको हो चाहिँ जनता चाहिँ त्यो भिक्टिम हुँदाखेरि राज्यबाट भयो होला र विद्रोही पार्टीबाट चाहिँ निर्दोषहरूको ज्यान गयो होला यसलाई नो न नो नट अगेन पनि भन्न मिलेन तर यसलाई सम्बोधन गर्नुपर्छ गम्भीर रूपमा समाधान गर्नुपर्छ तर यो गम्भीर रूपमा समाधान गर्नुपर्ने कुरालाई राजनीतिक मुद्दा बनाएर यसैमा टेकेर राजनीति गर्नु भनेको एउटा चाहिँ राज्यमा आउने जुन किसिमको चाहिँ भविष्यमा आउने किसिमको त्यो पावर होइन स्वर्णित स्वाभिमान होइन सबै कुराको चाहिँ सङ्कटमा पार्नु हो यद्यपि हाम्रो राज्यको एउटा चाहिँ अहिलेको वर्तमान समयको राज्यको चाहिँ के हो त सरोकार के हो त किङ राज्यको इन्ट्रेस्ट चाहिँ के हो त विषयवस्तु सरोकार त्यस विषयमा सीमाको विषय छ हो कि होइन अन्तर्राष्ट्रिय सम्बन्धको विषयहरूमा छ हो कि अहिले ट्रेड डिफिटको बारेमा हामी कुरा गरौँ त्यस गहिरो गहिरो कुराहरू छन् जुन राज्यलाई नै ध्वस्त बनाउन सक्छन् त्यो विषयवस्तु सँगसँगै उहाँहरूले इन्टरनल्ली जुन किसिमको भइरहेको डोमेस्टिक चाहिँ इस्युजहरूलाई पनि सम्बोधन गर्नुपर्छ त्यसलाई एउटा उच्च स्तरीय राजनीतिक संयन्त्रबाट चाहिँ सम्बोधन हुँदै गर्नुपर्दछ भन्ने कुराको मान्यता हो तर यसलाई जेल हाल्ने यसलाई निकाल्ने भन्ने ढङ्गले एक पार्टीलाई अर्को पार्टीलाई लान्छना लगाएर राज्य अझै द्वन्द्वमा जान सक्दछ त्यस कारण यसको मुख्य दोषी को त भने राज्य दोषी हो राज्य भने को त भने नेता मात्र होइन जनता पनि हो नि त जनता पनि दोषी छ नि त त्यही जनताले पटक पटक त्यही पार्टीलाई भोट दिइरहेको थियो हिजोको समयमा हो कि होइन अनि त्यही पार्टीले त्यो जनताले फेरि अर्को चाहिँ एन्टी गभर्मेन्ट पार्टीलाई चाहिँ सपोर्ट गर्यो जसमा चाहिँ चाहिँ एन्टी गभर्मेन्ट पार्टी जुन चाहिँ माओवादी पार्टीले चाहिँ सबैभन्दा बढी भोट पाकन चाहिँ फेरि तपाईँको चाहिँ सदनमा आयो हो कि होइन यो इतिहास तपाईँले हेर्नुहोस् न बिक चाहिँ अब राज्य चाहिँ राज्यले चलाएको जनता होइन जनतासँग चाहिँ राजनीतिकर्मीहरूको सहकार्य यो कुराहरू मिलिरहँदा यो सामाजिक अभियन्ताहरूले राज्यलाई अझै थप द्वन्दतिर पुर्याउने पो हो कि भन्ने किसिमको डर चाहिँ यहाँ देखिरहेको छ एकदम धन्यवाद तपाईँको फिडब्याकको लागि धन्यवाद फेरि पनि दर्शकविन्द तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ पटक पटक तपाईँ च यो सेक्टिभमा आउनुहोस् सब्सक्राइब गर्नुहोस् यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने किनभने अब आगामी दिनहरूमा हामी निरन्तर राजनैतिक विषयमा समाजामिक समाज समाजको विषयमा धर्मको विषयमा त्यस्तै गरी शिक्षाको क्षेत्रको विषयमा मिडियाको टेक्नोलोजीको विषयमा हामी निरन्तर यस्ता जानकारीमूलक भिडियोहरू हाल्नेछौँ तपाईँलाई धन्यवाद नोटिफिकेसनलाई अवश्य पनि नोटिफिकेसन बेललाई दबाउन नबुल्नुलाई तपाईँलाई पनि धन्यवाद हस् धन्यवाद